Aja, November 28, 2021. हाँस्न थाल्नु भएको छ छोरो, साढे दुई महिनाको हुँदैखेरि हाँस्नुहुन्थ्यो। कोही कोही बेला काउ काउ गर्नुहुन्छ, हाउ हाउ गर्नुहुन्छ नि भाइ। सानो भाइ बोल्नु पर्छ त हौ, कहिले काहीँ त बोल्नु पर्छ त बाबासँग, एउ गर्नु पर्छ त, होइन र हो कि होइन हो नि त, हाँस्नु पर्छ हो त्यसरी नि। डिम्पल डिम्पल पर्ने हाम्रो भाइको गाला भन्नुपर्छ, छैन पर्छ होला नि त, अब पर्छ पर्दैन नानी। अग्लो हुन्छ हो भाइ, अग्लो हुनुहुन्छ अरे पछि हो। जिरो टु थ्री त हुँदैन, थ्री टु सिक्स मन्थको लगाउनुहुन्छ नि भाइ। ल हौ, हाम्रो पेन्डेमिकमा जन्मेको भाइ पनि ठिक छ नि, होस् पेन्डेमिकको प्रडक्ट हो नि त नि, स्पेसल हो फेरि पनि, भेरी भेरी भिआइपी हो नि त, पछि भिआइपी नि बन्नुपर्छ है त। हुन्छ छोरो, हुन्छ ल, आजलाई भयो भिडियो।